लामो समयदेखि पत्रकारितामा क्रियाशील रहेका बलराम बानियाको मृत्यु भएको छ। दुई दिनदेखि परिवार र कार्यालयसँग पनि सम्पर्कमा नरहेका कान्तिपुर दैनिकका सहायक सम्पादक बलराम बानियाको शव मकवानपुरको सिसनेरी मान्डो जलविद्युत परियोजना क्षेत्रमा आज फेला परेको हो। सम्पर्कमा नआएपछि परिवारजनले खोजी गरिदिन आग्रह गर्दै महानगरीय प्रहरी परिसरमा निवेदन दिएका थिए। पत्रकार बानिया सोमबार दिउँसोदेखि सम्पर्कविहीन भएका थिए। उनी सोमबार अपराह्न 4 बजे राजधानीको बल्खुचोकमा देखा परेको महानगरी प्रहरी अपराध महाशाखाले जनाएको छ। बल्खुमा प्रहरीको गस्ती टोलीले सोमबार दिउँसो देखेपछि उनलाई सोधपुछ समेत गरेको प्रहरीले जनाएको छ। त्यसपछि उनी घर जाने भन्दै बल्खु खोलाको पुलमुनि गएको देखिएको प्रहरीको भनाइ छ। पत्रकार बानिया पुलमुनि जाँदै गर्दा उनको जुत्ता हिलोमा अड्किएको र त्यसपछि खोलाको पानीमा लडेपछि स्थानीयले उद्धार गर्ने प्रयास गरेको समेत बताइएको छ। तर पानीको अत्यधिक बहावले गर्दा उद्धार गर्न नसकेको स्थानीयले बताएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट बानिया बल्खु खोलामा लडेको र खोलाले बगाएर मकवानपुर पुर्याएको खुलेको छ। घटनाबारे महानगरीय अपराध महाशाखाले अनुसन्धान गरिरहेको छ। मकवानपुरको सिस्नेरी स्थित मान्डो जलविद्युत परियोजना क्षेत्रमा फेला परेको उनको शव हाल हेटौडा अस्पतालमा राखिएको छ। तनहुँ घर भएका बानिया लगभग 3 दशकदेखि क्रियाशील पत्रकारितामा समर्पित थिए। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।